नमस्कार साथीहरू, वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ नेपाल एयरलाइन्स कर्पोरेसन यानि एनएससी को अब फाइनेन्सियल स्टेटस या वाट फ्याक्टर्स इन्फ्लुएन्सिङ द इट्स अर्गनाइजेसन्स पर्फर्मेन्स, त्यस्तै इस्युज एन्ड द च्यालेन्जेस अफ एनएससी को बारेमा छलफल गर्नेछौँ साथीहरू चाहिँ। र आशा गर्छु कि आजको डिस्कसन वुड बी इम्पोर्टेन्ट फर दोज स्टुडेन्ट्स फ्रम फाइनेन्स एन्ड एकाउन्टिङ भनौँ या अदर देन फाइनेन्स एन्ड एकाउन्टिङ एरिया, ताकि उहाँहरूले चाहिँ अब नेपालमा भएको अब गभर्मेन्ट सेक्टरमा भएको नेपाल एयरलाइन्स कर्पोरेसनको चाहिँ कस्तो हालत छ त उहाँलाई क्लियर हुन जान्छ साथीहरू चाहिँ। अब यही भन्दै अब पहिला यसको ब्रिफली डिस्कस गरौँ। अब नेपाल एयरलाइन्स कर्पोरेसनको जुन कि सिभिल एभिएसन सर्भिस नेपालमा चाहिँ कतिखेर स्टार्ट भयो भने अब 1953 मा। अब त्यतिखेर जस्ट तीनवटा चाहिँ ओल्ड अमेरिकन्स मेड डिसी भन्ने थियो भने अर्को चाहिँ आरएनसी यानि रोयल नेपाल एयरलाइन्स कर्पोरेसन वाज इन्कर्पोरेटेड अन जुलाई 1 1958 साथीहरू चाहिँ विथ जस्ट 96 स्टाफ। र यसको सर्भिस भनेको जस्ट लिमिटेड टु जस्तो कि पटना, कलकत्ता, दिल्ली एज ए इन्टरनेसनल सेक्टरमा, र डोमेस्टिक सेक्टरमा जस्तो सिमरा, पोखरा एन्ड द विराटनगर डोमेस्टिक सेक्टरको कुरा गर्दाखेरि। अब हुन त इन्टरनेसनल जुन यसको यसले के गरेको छ भने 1960 तिर चाहिँ अब इन्टरनेसनल फ्लाइटहरूको स्केड्युल हुन गयो र प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट भन्ने बित्तिकै अब नेपालले चाहिँ 1992 मा एभिएसन सेक्टरमा वेलकम गरेको हो थियो साथीहरू चाहिँ। र जुन भनेको चाहिँ हामी अब गभर्मेन्ट अफ नेपालले चाहिँ जुन लिबरलाइजेसन पोलिसी भन्छौँ, ओके। अब जाउँ हामी साथीहरू चाहिँ यसको फाइनेन्सियल स्टेटमेन्ट्स, अब ब्यालेन्स सिटको मात्र कुरा गरौँ आज। जस्तो ब्यालेन्स सिटमा अब यो भनेको एसेट साइड भयो, जस्तो कि नन करेन्ट एसेट भन्ने बित्तिकै हामी फिक्स एसेट भन्छौँ। जस्तो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने बित्तिकै नेपाल एकाउन्टिङ स्ट्यान्डर्डले 06 ले डिटेल्स यसको डिस्कस गरेको छ भने अब त्यस्तै प्रत्येकको चाहिँ आफ्नै डिस्कसन छँदैछ एकाउन्टिङ स्ट्यान्डर्डमा। मैले यसको मेन पोइन्ट डिस्कस गर्न खोजिरहेको हो। अब त्यस्तै नन करेन्ट एसेट्स, टोटल नन करेन्ट एसेट भनेको चाहिँ द्याट चाहिँ एनएएस 20 छ। र त्यस्तै इन्भेन्ट्रिजको भनेको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 04, ओके। यो भनेको हाम्रो एसेट साइड हो। एसेट भित्र चाहिँ सिम्पली करेन्ट एसेट्स, अर्को चाहिँ नन करेन्ट एसेट भन्ने हुन्छ, ओके। अब जाउँ हामी साथीहरू चाहिँ अब यसको इक्विटी र डेटको कुरा गरौँ। अब इक्विटी भन्ने बित्तिकै हामी सेयर क्यापिटलको कुरा गरिरहेछौँ। जस्तो सेयर क्यापिटल, स्टक होल्डर इक्विटीमा सेयर क्यापिटल, अदर इक्विटी, रिटेन अर्निङ, रिजर्भ एन्ड सरप्लस भन्छौँ भने तपाईँ इक्विटीको सिचुएसन हेर्न सक्नुहुन्छ, नेगेटिभ छ, डमाडोल स्थिति छ। त्यस्तै नन करेन्ट लायबिलिटिजमा हेर्नु साथीहरू चाहिँ नन करेन्ट लायबिलिटिज अब बोरिङ होस् या डिफर्ड ट्याक्स लायबिलिटिज हो या बोरिङ प्रोभिजन होस् या डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स होस् या अदर नन करेन्ट लायबिलिटिजको चाहिँ। त्यस्तै करेन्ट लायबिलिटिज भन्ने बित्तिकै जस्तो सर्ट टर्म बोरिङ भन्छौँ, ट्रेड एन्ड अदर पेबल्स जस्तो डिफर्ड रेभेन्यू, करेन्ट ट्याक्स लायबिलिटिज, प्रोभिजन लाइक द्याट। अब हामीले ब्यालेन्स सिटको डेटालाई हामीले सर्टेन रेसियो निकाल्दाखेरि कमसेकम हामी चाहिँ थाहा पाउन सक्छौँ कि यसको ओभरअल डेट इक्विटी सिचुएसन कस्तो छ त, यसको ओभरअल अब लिक्विडिटी सिचुएसन कस्तो छ। जस्तो कि अब हामी लेभरेज पोजिसन नै भन्दाखेरि पनि यसको डेट रेसियो निकाल्छौँ, जस्तो टोटल डेट बाई टोटल एसेट्स। अब एसेटको चाहिँ अब 2080 कै हामी विक्रम सम्वतको डेटा हेऱ्यो निकाल्दाखेरि साथीहरू चाहिँ बेस्ड अन दिस फाइनेन्सियल स्टेटमेन्ट्स अब 2080 र 2079 सालको चाहिँ, ओके। अब एउटाको चाहिँ 75.7 छ भने अर्को 76.8%। त्यो भनेकै कस्तो हो भने साथीहरू चाहिँ अब जस्तो 75.7 तपाईँको डेट छ भने रेस्ट वुड बी द इक्विटी, र डेट इक्विटी मिलेर 100% हुनु पर्यो, र फ्र्याक्सनमा हामी 1 भन्छौँ, ओके। त्यस्तै डेट इक्विटी रेसियोको हेर्नु साथीहरू चाहिँ डेट इक्विटी रेसियोमा किनभने इक्विटी नै नेगेटिभमा हुँदाखेरि तपाईँको भ्यालु पनि नेगेटिभ छ। जस्तो इट्स अमेजिङ क्यालकुलेसन छ जुन कि हामी नर्मली अब बुकको किताब बुकहरूको प्रब्लम सल्भ गर्दाखेरि यस्तो
आउँदैन, बट रियल डेटा जस्तो नेपाल एयरलाइन्स कर्पोरेसनको मैले फाइनेन्सियल स्टेटमेन्ट्सको हेर्दाखेरि यस्तो रिजल्ट आइरहेछ। त्यस्तै इक्विटी मल्टिप्लायर भन्ने बित्तिकै हामी टोटल एसेट बाई टोटल इक्विटी यो पनि नेगेटिभ छ, किनभने चाहिँ नेगेटिभमै हाम्रो इक्विटी छ। अब हाम्रो नेट वर्किङ क्यापिटल पोजिसनकै कुरा गर्दाखेरि तपाईँको करेन्ट एसेट माइनस करेन्ट लायबिलिटिज। अब करेन्ट एसेट्स भन्दा करेन्ट लायबिलिटिज बढी हुनुको मतलब के हो भने तपाईँको नेट वर्किङ क्यापिटल नेगेटिभ छ, जसले गर्दा हाम्रो अब पुअर करेन्ट रेसियो हुन जान्छ। ओके, जुन कि इन्डस्ट्रियल एभरेज भनौँ या ओभरअल एकाडेमिक लिटरेचर अनुसार चाहिँ यो चाहिँ कस्तो हुनुपर्छ, करेन्ट रेसियो 2:1 हुनुपर्छ, जबकि यो 0.596 छ। अब 79 मा फेरि 0.532 छ, एज कम्पेयर टु 79 80 मा चाहिँ अलि सुधार भएको देखिन्छ। तर यो सुधार अलिकति मात्र हो, तर इन्डस्ट्री एभरेज भनौँ या एकाडेमिक लिटरेचर अनुसार चाहिँ इट्स भेरी पुअरै भन्नुपर्छ। र क्विक रेसियो भनिसकेपछि क्विक एसेट बाई करेन्ट लायबिलिटिज भन्छौँ। क्विक एसेट भनिसकेपछि हामी करेन्ट एसेटबाट यदि इन्भेन्ट्रिज र प्रिपेड एक्सपेन्सेस एक्सक्लुड गर्यो भने क्विक एसेट आउँछ। र यो खास भन्ने भने 1:1 हुनुपर्ने हो, बट दुवैको कस्तो, दुवै इयरको हाम्रो के छ भने लेस देन 1 छ। ओके, अब जाउँ हामी चाहिँ यसको चाहिँ अब स्टेटमेन्ट अफ प्रफिट अर लस भनौँ। अब यसमा हेर्दाखेरि जस्तो टोटल रेभेन्यू फ्रम अपरेसन्स यहाँ मैले हाइलाइट गरेको छ साथीहरू चाहिँ, त्यस्तै प्रफिट लस बिफोर ट्याक्सेस जुन कि अब इन्कम ट्याक्स एक्सपेन्सेस भनेको NAS 09 छ भने, अब हाम्रो प्रफिट अर लस आफ्टर ट्याक्स भन्ने बित्तिकै NAC को कस्तो छ भने दुवै इयरमा नेगेटिभ छ। अब हामीले बेसिक अर्निङ पावर रेसियो निकाल्दाखेरि साथीहरू चाहिँ तपाईँ हेर्नु, अब 80 मा चाहिँ 4.606 छ भने अर्को चाहिँ अब द्याट मिन्स अब 2079 यानि 79 सालमा 2.989, अब एज कम्पेयर टु प्रिभियस इयर भन्दा भनौँ न 79 भन्दा 80 मा सुधार भएको देखिन्छ। तर तपाईँको प्रफिटै नेगेटिभमा भएको भए हामी अब हेर्नु, तपाईँ रिटर्न अन एसेट निकाल्दाखेरि जस्तो रिटर्न अन एसेट नेट प्रफिट बाई टोटल एसेट, सिन्स तपाईँको यो NAC को चाहिँ के छ भने तपाईँको चाहिँ नेगेटिभमा छ प्रफिट, द्याट्स वाइ अब रिटर्न अन एसेट होस् या रिटर्न अन इक्विटी जस्तो नेट प्रफिट बाई टोटल इक्विटी all are negative. That means you saw financial statements यो 79 2079 र 2080 कै मैले बेस लिँदाखेरि पनि कस्तो छ भने यो सरकारको लागि एउटा यो एयरलाइन्स बर्डन भइसक्यो जस्तो लाग्यो मलाई। अब जाउँ साथीहरू चाहिँ यसको चाहिँ अब हामी अब क्याश फ्लोको कुरा गर्दाखेरि अब हेर्नु, क्याश फ्लो फाइनेन्सियल एक्सपेन्सेसको कुरा गरौँ, यसो पुरै हेडिङ त छँदैछ हाम्रो, त्यस्तै यसलाई हामीले नेपालीमा नगद प्रवाह विवरण भन्छौँ। अब हेर्नु मैले जस्तो फाइनेन्सियल यसमा मेनली तपाईँले के बुझ्नु पर्यो भने एउटा इन्भेस्टमेन्ट एक्टिभिटिज हुन्छ, अपरेटिङ एक्टिभिटिज, त्यस्तै इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। ओके, जस्तो यसमा कस्तो छ भने ओभरअल क्याश फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिज एगेन नेगेटिभ। नर्मली हामी क्याश फ्लो फ्रम इन्भेस्टमेन्ट एक्टिभिटिज भनेको नेगेटिभमा हुन्छ भने अब फाइनेन्सियल एक्टिभिटिज भनिसकेपछि इज नेगेटिभमा छ, किनभने सुरुमै तपाईँको नेट प्रफिटै अब अपरेटिङको पनि तपाईँ हालत देख्न सक्नुहुन्छ, एगेन इज नट गुड। ओके, अब जाउँ हामी साथीहरू यस्तो फाइनेन्सियल एस्पेक्टको कुरा गरेँ। अब लेट्स टक अबाउट कि अब फ्याक्टर्स इन्फ्लुएन्सिङ अर्गनाइजेसनल पर्फर्मेन्स इन NAC के रहेछ त, जस्तो कि पर्फर्मेन्स फ्याक्टर्सको कुरा गर्दाखेरि जस्तो कि अब मोटिभेटेड इम्प्लोइ, अब उहाँ अब गेवालीजीको चाहिँ अब 2020 को रिसर्चको मैले अब भनौँ न यसलाई साइड गर्दाखेरि अब मोटिभेटेड इम्प्लोइ मेबी के कारण मोटिभेटेड होला, बिकज अफ बिङ द गभर्मेन्ट अन्डरटेकिङले गर्दा हो कि, त्यस्तै अन्टरप्रेन्योर मार्केटिङ, त्यस्तै कलेक्टिभ लिडरसिप, अनरसिप फिलिङ अफ द गभर्मेन्ट, त्यस्तै इन्भाइरोमेन्टल सपोर्ट, यी फ्याक्टर्सहरू चाहिँ यो रिसर्चले भनेर रहेछ कि पर्फर्मेन्स फ्याक्टर्स। अब युनिक फिचर्सको कुरा गर्दाखेरि जस्तो सोफिस्टिकेटेड टेक्नोलोजी, अब इयर वर्थीनेस, त्यस्तै इन्टरनेसनल स्ट्यान्डर्ड, रिकमेन्डेड प्र्याक्टिस भनेर। तर रिजन फर ल्याकिङ द बिजनेस ग्रोथ, जस्तो कुनै पनि एयरलाइन्स इन्डस्ट्रीको जस्तो एयरलाइन सेक्टरमा कुनै कम्पनीले एक्सपान्ड गर्न सकिरहेको छैन भने द्याट मिन्स उसको कम्पिटेटिभनेस घटिरहेको हो, कोर कम्पिटेन्सी एज कम्पेयर टु अदर इन्टरनेसनल एयरलाइन्स भनौँ बेटर छैन, जसले गर्दा हामी भन्न सक्छौँ जस्तो कि ल्याक अफ एयरक्राफ्ट, युनिक
पोलिटिकल इन्फ्लुएन्स सबभन्दा प्रब्लमै के छ भने यहाँको ठुल्ठुलो हाकिमहरूको एपोइन्टमेन्ट भन्ने बित्तिकै सिओ भन्नु सिओ अब चिफ लेभलमा चाहिँ अब पोलिटिकल एपोइन्टमेन्ट छ साथीहरू चाहिँ। र अर्को एउटा के छ भने एलिगेसन अफ द स्टाफ इन अब युनियनिजम भन्छौँ, जस्तो कि अब युनियन भनेको त तपाईँको यसको पर्फर्मेन्स बढ्नु पर्यो, तर युनियनिजमको प्रब्लमले गर्दा नै कस्तो छ नेपालका मस्टली सेक्टर मा प्रब्लमै देख्छौँ हामी। अब आशा गरौँ कि अहिलेको सरकार यानि बाल सरकारले अब नेपाल एयरलाइन्सलाई अब एउटा हुन्छ नि केही नभए हाम्रो अब इन्टरनेसनल मापदण्ड जुन स्ट्यान्डर्डमा डेभलप होस्, जुन यो लस मेकिङ सेक्टर भइरहेछ यसलाई प्रफिट मेकिङ कसरी बनाउन सकिन्छ, अब यसको जुन हामी भन्छौँ कि कोर कम्पिटेन्सी कसरी डेभलप गर्ने, र यो बिकज अफ स्टाफको युनियनिजमले गर्दा यस्तै प्रब्लम छ भने यसलाई हामीले खारिजै गर्नुपर्छ साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गर्न खोजेँ। अब यसको च्यालेन्जै अब हामी इस्यु च्यालेन्ज मैले सुरुमै भनिसकेँ, यसमा अलरेडी अब डेट एराउन्ड 47 बिलियन छ, अझ योभन्दा बढ्दै गइरहेको छ, डिक्रिजिङ इन द मार्केट सेयर। अब लिक्विडेसनको स्थितिमा छ भन्न सक्नुहुन्छ, जस्तो कि अब इन्टरनेसनल फ्लाइट भन्ने बित्तिकै युरोप या सेफ्टी इन इन्टरनेसनल एरिनाकोले गर्दा चाहिँ डिस्पाइट गभर्मेन्ट बेसलेस क्लेमले गर्दा भन्नुपर्छ कि अब गभर्मेन्टले प्रयास गरिरहेछ, तर यसको स्टिल च्यालेन्जेस छ साथीहरू चाहिँ। ओके फ्रेन्ड्स, आजको कन्टेन्ट आशा गर्छु कि तपाईँहरूलाई मन पर्यो होला। मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला, र मेरो च्यानल द्याट इज द फाइनेन्स गुरु पवन कुमारजालाई सब्सक्राइब पनि गर्नु होला, ताकि मैले जुनसुकै भिडियो फाइनेन्स, इकोनोमिक्स, इन्भेस्टमेन्ट या ओभरअल जियो पोलिटिकल सिचुएसनको र कनेक्टिङ टु नेपालको के छ त त्यो तपाईँहरूलाई कमसेकम अटोमेटिक जाओस् भनेर यही उद्देश्यका साथ नर्मली मैले आफ्नो युट्युबमा डिफ्रेन्ट कन्टेन्टहरू राखिरहेको हुन्छु। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। Thank you.